हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज फेरि म हजुरहरूलाई शेयरको नयाँ अपडेट लिएर आइरहेको छु र नेदी हाइड्रो पावरको आइपिओ आज शुक्रबार कार्तिक 5 गते बिहान 9 बजे बाँडफाँड भइसकेको छ। नेदी हाइड्रो पावरको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले गोलापर्थाबाट शेयर बाँडफाँड गरिएको छ। आइपिओ को बिक्री बन्द हुँदासम्म कुल 23,57,166 जनाले 2,94,77,650 किताको लागि आवेदन दिएका थिए, जुन सर्वसाधारणलाई माग गरिएको तुलनामा 14-15 गुणा बढी हुन आउँछ। सर्वसाधारणलाई बिक्री गरिएको 20,92,500 कितालाई आधार मान्दा 2,09,250 जना आवेदकले 10 किताका दरले शेयर हात पार्ने छन् भने 21,47,000 भन्दा धेरै जनाले आइपिओ पाउनबाट वञ्चित हुनेछन्। कम्पनीले असोज 15 गतेबाट 19 गतेसम्म 2,50,00,000 रुपैयाँ बराबरको 22,50,000 किता सर्वसाधारण शेयर निष्कासन गरेको थियो, जसमध्ये 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोष र 2% अर्थात् 45,000 किता शेयर कर्मचारीको लागि छुट्याएर बाँकी 20,92,500 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्ने व्यवस्था गरिएको थियो। रेटिङ एजेन्सी केयर रेटिङ नेपालले न्यादीको आइपिओलाई औसत आधार जनाउने केयर NPIRBB रेटिङ दिएको थियो र हजुरहरूले रिजल्ट चेक गर्नको लागि CDLC को अफिसियल वेबसाइट र मेरो शेयरको एपबाट पनि हेर्न सक्नुहुनेछ र जसको लिङ्क म हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु र त्यहाँबाट हजुरहरूले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।